ಸತ್ಯ ನಿನ್ನೆ ಮಾತ್ರ ಹಾಮಿಗೆ ಎಷ್ಟು ಯಾತ್ರೆ ಬರಬೇಕು ಸೈಡು ರಾಜನೀತಿ ಹಾಮಿ ಕುನೆ ಕಸಿ ಈರ್ಷ್ಯ ರಾಜ್ಯ ಕಸಿ ಪ್ರತಿಕೋ ದ್ವೇಷ ಕಸಿ ಪ್ರತಿಕೋ ಆಗ್ರಹ ಕುನೆ ರಾಜನೀತಿ ನೀತಿಹರು ಬರಾಮೆ ಅಥವಾ ಯಾತ್ರಾ ತಯ ಗರ್ನೆ ಗರ್ದೆ ಹಾಮ್ರು ಯಾತ್ರಾಕು ಪ್ರಸ್ಥಾನ ಗಂತವ್ಯ ನಿರ್ಧಾರಣೆ ಗರ್ನೆ हमीर संविधान को गंतव्य बने समाजवाद को गंतव्य बने ती कुछ हमें सहज ढंग ने पैले का लगी समृद्ध नेपाल सुखी नेपाली को गंतव्य बने जिस हमीपी जनता को आकांक्षा साझा और सामूहिक आकांक्षा को रूप में बने राष्ट्रीय आकांक्षा बने र हाम्रो पार्टीले आफ्नो गन्तव्यको रूपमा लिएको छ। यस गन्तव्यमा कसरी पुग्ने यसका वैचारिक काम यस गन्तव्यलाई निर्दिष्ट गरिसकेपछि त्यसको पहिचान गरिसकेपछि त्यहाँ पुग्नका लागि हामी कस्ता नीतिहरूका छ कस्ता कार्यक्रमका छ ती कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने कुन कुन क्षेत्रहरू ती कुन कुन क्षेत्रका कस्ता योजना ती योजनामा विषयगत आवधिक गन्तव्य लक्ष्य आवधिक गन्तव्य अर्थात् आवधिक लक्ष्य कस्ता राखेर अगाडि बढ्छौँ भन्ने कुरा पनि हामी स्पष्टताका अगाडि साथ अगाडि बढ्छौँ। यसै प्रसङ्गमा दिशाबोधले एउटा समसामयिक आजको परिस्थिति परिस्थिति भन्नाले यस परिस्थितिको यथार्थता यसलाई यसमा कुनै समस्या छ भने अवश्य समस्या छ त्यसो भने ती समस्याहरू के हुन् पहिचान तिनको कसरी समाधान हुनसक्छ त्यो समाधानका उपायहरू र त्यस उपायका लागि के कस्ता कामहरू गर्नुपर्छ आजको सन्दर्भमा ती कामहरू यस सन्दर्भमा एउटा पाठ्य सामग्रीको विचारलाई सुगठित व्यवस्थित र स्पष्ट गर्ने कुरा व्यवहारमा त्यसलाई उतार्ने कुरा यी कुराहरूसँग सम्बन्धित कुरा रहे। यति बेला खास गरी दिशाबोध के को सन्दर्भमा भन्दा समाजवादका आधार निर्माणको सन्दर्भमा अथवा समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य प्राप्त गर्ने सन्दर्भमा त्यसका आधारहरू कसरी तयार गर्न सकिन्छ समृद्धिका आधार कसरी तयार गर्न सकिन्छ समृद्धिका आधारका केही पक्षहरू हुन्छन् राजनीतिक पक्ष भनेको प्रशासन सरकार सञ्चालनसँग सम्बन्धित राज्यका अङ्गहरू राज्यका निकायहरू तिनको समुचित परिचालन त्यसका नीतिका अन्य संवैधानिक र कानुनी व्यवस्थाहरू राज्य सञ्चालनका संरचनागत र अन्य पक्षहरू यी विभिन्न पक्ष राज्यका विभिन्न अङ्ग निकाय यी सबै यसको सुसञ्चालन विकासका निम्ति स्वच्छताका निम्ति पारदर्शिताका निम्ति यी कुराहरूको राज्यका संयन्त्रहरूको सही परिचालन जनताको सेवाका निम्ति राज्यका निकायहरूको परिचालन यी कुराहरू राजनीतिक क्षेत्रका विषयहरू त्यसै गरेर आर्थिक क्षेत्रका विषयहरू आर्थिक नीति कृषि सम्बन्धी नीति उद्योग सम्बन्धी नीति व्यापार सम्बन्धी नीति आधुनिकीकरण सम्बन्धी नीति आदि पर्यटन सम्बन्धी नीति र विकास र वातावरण आजको सन्दर्भ र भोलिको भविष्य आजको विकास र वातावरण र सुरक्षा यी सबै पक्षहरूको सन्तुलन र अघि मैले राजनीतिको सन्दर्भमा भन्दा यसका आन्तरिक र बाह्य पक्ष पनि हुन्छन् पराष्ट्र नीति पनि त्यसभित्र पर्छ राजनीति र विकासका प्रयासहरूमा पूर्वाधारहरूको निर्माण बाटा घाटा हवाई जहाज पानी पानी जहाज जलमार्ग हवाई मार्ग यातायात पुल केबलका रोपवे आदि अनेक पर्छ त्यसै गरेर विद्युत सञ्चार क्षेत्रहरूमा विकास आइटीको क्षेत्रको विकास
जसबाट हामी सामाजिक जीवनलाई प्रगतिका निम्ति विकासका निम्ति बढी अनुकूल बनाउन सक्छौँ र विकासका निम्ति अनुकूल सँगसँगै मानव जातिलाई सुविधा सम्पन्न जीवन पनि दिने काम छ।